पृथ्वीनारायण शाहपछि महेन्द्र राजा नै यस्तो हुन् जसले नेपाल बचाए। पृथ्वीनारायण शाहको नेतृत्वमा नेपालको एकीकरण भयो। देशका सामन्ती पृथकतावादीहरू र ब्रिटिस उपनिवेशवादीहरूको विरुद्ध सङ्घर्ष गरेर नेपालको एकीकरण भएको हो। यो कुनै नेपालका कुनै जातिको विरुद्धमा लडेर एकीकरण भएको होइन। र हाम्रो एकीकरण दिवस भनेर यदि कुनै दिनलाई मान्ने हो भने पृथ्वीनारायण शाह जन्मेको दिनलाई होइन, सिन्धुली गढीको लडाइँ जितेको दिनलाई मान्नुपर्छ। किनभने त्यसले मात्रै हाम्रो एकीकरणको सही अर्थ चाहिँ स्थापित गर्छ। हामीले पृथकतावादी प्रवृत्ति र ब्रिटिस उपनिवेशको विरुद्धमा लडेर नै नेपालको एकीकरण भएको हो। र यहाँ अब ठिक छ, अब सामन्ती पृथकतावाद, अब सानो भाँडोमा बाक्लो दाल पकाएर खाउँ भन्नेहरू प्रवृत्तिको विरुद्धमा त लडियो नि होला, सङ्घर्ष भयो, कहीँ युद्ध पनि भयो। तर धेरै सुलह सम्झौता समझदारीले पनि देशको एकीकरण भएको छ। युद्ध त एउटा अपरिहार्य पार्ट रहे पनि त्यो पनि रहेको छ। र पछि अब 7 सालको परिवर्तनको क्रममा अब नेपाललाई त्यस बेला ब्रिटिसका 450 समथिङ राज्य रजौटा थिए इन्डियामा। र उपनिवेश कालमा ब्रिटिस चाहिँ एक किसिमले भनौँ न एउटा औपनिवेशिक गणतन्त्र थियो। 1947 ब्रिटिसहरूले छोडेपछि त्यो चाहिँ भन्न औपनिवेशिकताबाट स्वतन्त्र भएको एउटा गणतन्त्र थियो, जसमा धेरै राजा रजौटाहरू थिए। र ती राजा रजौटाहरूलाई हटाउनु र त्यो भर्खर स्वतन्त्र भएको भारतीय गणतन्त्रलाई स्वस्थ बनाउनु त्यहाँका डेमोक्रेट्सहरूले, त्यहाँका वामपन्थीहरूले सोच्नु, त्यो उनीहरूको बिजनेस, त्यो उनीहरूको निम्ति ठिक थियो होला। तर नेपाल कहिल्यै पनि भारतको पार्ट थिएन। वेद पुराण साहित्य शास्त्र जे पढे पनि त्यो पाइँदैन। हामी सुदूर प्राचीन कालदेखि हामी एउटा स्वतन्त्र राज्य हो। कसैले आएर हमला गरे होलान्, केही लुटपाट गरेर गए होलान् र यसका कहिले जोडिने कहिले टुक्रिने भयो होला। तर नेपाल चाहिँ एउटा भारतीय राज्यको कहिले पनि पार्ट रहेन। र भारतीयहरूले नेपाललाई भारतका 450वटा राज्य रजौटा सारा गन्ती गर्नु उनीहरूको एउटा महाभुल मात्रै होइन, अन्यायपूर्ण कुरा हो। र त्यस बेला चाहिँ 7 सालमा अब यस्तो परिस्थिति बनाए, त्रिभुवनकी एरिका मार्फत राजा त्रिभुवनलाई योजना बनाएर भारतमा स्मगल गरियो राजपरिवारलाई। अब स्थिति यस्तो भन्यो, त्यो सँगसँगै युवराज महेन्द्र पनि परे। खालि ज्ञानेन्द्र यहाँ रहेको हुनाले त्रिभुवनको सब्स्टिट्युटमा राजीहरूले उनीहरूलाई केही दिन राजा बनाए। तर त्यसलाई अन्तर्राष्ट्रिय मान्यता पनि भएन, अब भारतले पनि मान्यता गरेन। र त्यस बेला राजालाई त्यहाँ पुर्याएर नेपाललाई राजालाई सम्झाइ बुझाइ लोभ्याइ होइन, नेपाललाई भारतमा गाड्ने एउटा ठुलो प्रयत्न भयो। अब त्यो प्रयत्नमा अब त्रिभुवनको त एउटा केही बाध्यता थिए। उनले ठाडै विरोध पनि गर्न सकेनन्, ठाडै समर्थन पनि गर्न सकेनन्। कतिपय कुरालाई मान्ने एउटा बाध्यता थियो कि टुनिखेलमा आएर पनि 7 सालको फागुन 7 गते उहाँले घोषणा गर्नुभयो। उहाँले के भन्नुभयो भने मेरो मनसुवा छ कि केही वर्षमा विधानसभाको चुनाव गराई गणतान्त्रिक विधिद्वारा शासन चलाउनेछु भन्नु। यो बाध्यता थियो। त्रिभुवन बाँचिरहनु भएको भए र विधानसभाको चुनाव भएको भए हामी अहिले यो एयरपोर्ट होटलमा एउटा नेपाली नागरिक भएर यसरी भाषण गर्ने सुनाउने हुने थिएन होला होइन। केही नभए पनि भारत चाहिँ प्रोटेक्टरेट हुन्थ्यो, भुटान जस्तो। बढी हुँदा त सिक्किम हुने हो। यी दुईटै दुर्भाग्यबाट बचाउने भने एउटै मान्छे हो नेपालको महेन्द्र। न पुष्पलालले त्यो कुरा बुझ्न सक्नुभयो, न बिपीले त्यो कुरा बुझ्न सक्नुभयो। मैले बिपीका धेरै किताब पढ्दा बिपीको भनाइ के छ भने विधानसभाको चुनावबाट विधान आयो भने एकदम परिपक्व डेमोक्रेटिक विधान बन्छ भन्ने भ्रम थियो। पिएललाई पनि के थियो भने पिएलले पनि 2008 सालमा नेपाल कम्युनिस्ट पार्टीको पहिलो राष्ट्रिय सम्मेलन चाहिँ गर्दा कलकत्तामा गर्दा कि विधानसभापछि निर्वाचित हुने सरकारले नेपालमा जनवादी क्रान्तिको कार्यक्रम लागू गर्नेछ भन्नेको थियो। यो प्रचण्डले शान्तिमा अवतरण गरेपछि यो विधानमा रगड घस गरेर यहाँ जनगणतन्त्र लेखाउने कोसिस गरे जस्तै हाम्रो पुष्पलालले पनि गर्नुभएको। उहाँलाई पनि त्यो थाहा थिएन त्यसको पछाडि के छ होइन। किनभने उनीहरू ब्रिटिस विरोधी आन्दोलनमा नेपालका कम्युनिस्ट पनि काङ्ग्रेस पनि ब्रिटिस विरोधी आन्दोलनमा सहभागी थिए। भारतीय ठुल्ठुला पदमा पुग्ने पछि प्रधानमन्त्री राष्ट्रपति हुनेहरू उनीहरूका जेलमेटहरू थिए। त्यसले गर्दा अब यत्रो दुःख कष्ट भोग्नेहरूले हाम्रो नेपाल चाहिँ खपै खाइदिन्छन् होला भनेर न त कम्युनिस्टहरूले सोचे न त डेमोक्रेट्सहरूले सोचे। तर के भने व्यक्तिगत मित्रता र
अब राज्यको नेतृत्व प्रतिनिधित्व फरक कुरा हो। राज्यमा पुगेपछि उनीहरूले राज्यको विरासतलाई बोक्छन्। भारतको विरासत ब्रिटिस कालदेखि नै विस्तारवादी हो, औपनिवेशवादी पनि रह्यो। 47 पछि पनि त्यो विस्तारवादी नै रह्यो। टिल नाउ इन्डियाले त्यो आफ्नो अवगुण भने पनि उसको पुर्ख्यौली गुण भने पनि छोडेको छैन। त यो कुरालाई हाम्रा नेताहरूले बुझेनन् र महेन्द्रले यो कुरा बुझ्यो। बाबुसँगै जाँदाखेरि सम्झाइ बुझाइकन राजपाट छोडाउनको लागि धेरै कोसिस भयो। महेन्द्रले चाहिँ त्यो कुरालाई मान्नु भएन कदापि। महेन्द्र त्रिभुवन राजाका केही व्यवस्थाहरू थिए, भारतकै सहयोगले राजा हुनुपर्ने हुनाले उहाँले न त ठाडै विरोध गर्न सक्नुभयो न त ठाडै अङ्गीकार गर्न सक्नुभयो। त्यसैको अभिव्यक्ति हो टुडी खेलमा उहाँले केही वर्षपछि चुनाव गराई, विधानसभाको चुनाव गराई गणतान्त्रिक शासन ल्याउने, शासन व्यवस्था चलाउने इच्छा छ भन्नु। अब उहाँ धेरै बाँचिरहनु भयो के हुन्थ्यो भन्न सकिन्न। दुर्भाग्यवश भन्नु कि उहाँ चाँडै जानुभयो या सौभाग्यवश पनि भनौँ, के हो त्यो मलाई थाहा छैन। तर महेन्द्र आएपछि यसलाई पर सार्दै यसलाई तुहाइदिनु भयो विधानसभाको चुनावलाई। हामी त्यसै कारण आज नेपाली भएर यहाँ बोलिरहेका छौँ। त्यस कारण मैले 2046 सालको पञ्चायत विरोधी आन्दोलनपछि यो राष्ट्रिय सभागृहमा एकेडेमीमा आयोजित राष्ट्रवादीहरूको कार्यक्रममा भनेको थिएँ, महेन्द्रको काम गर्ने तरिकासँग म सहमत छैन। या चाहिँ अटोक्राट किङ, त्यो अटोक्रासीसँग मेरो विरोध थियो। हामी लड्यौँ, जेल बस्यौँ, आफ्नो ठाउँमा छ। तर हि वाज ए ग्रेट नेसनलिस्ट, एउटा ठुलो राष्ट्रवादी राजा हुन्। उनी नभएको भए देश रहनै थिएन। त्यही कारण हुन त पृथ्वीनारायण शाहपछि अरू कैयौँ शासकहरू श्री 5 श्री 3हरूले देशको हक अधिकारको पार्ट टुक्रा टुक्रा रक्षा गर्नमा धेरै नै काम गरेका छन्। तर सिङ्गो नेपालको पक्षलाई रक्षा गर्ने मौका चाहिँ महेन्द्रले पाउनु हो। र त्यसै कारण अहिले नेपालको पक्षमा कुरा गर्ने देशभक्त जतिलाई प्रशंसामा होइन गालीमा महेन्द्रवादी भन्छ। प्रशंसामा महेन्द्रवादी भन्नुपर्ने हो देशको निम्ति काम गर्न। यदि देशभक्तहरूले नेपालको रजाइ गर्न पाउने हो भने देशभक्तहरूलाई महेन्द्र तकमा दिने व्यवस्था गर्नुपर्ने हो, पृथ्वी तकमा दिए जस्तै। त्यही यस्तो भएकोले अब महेन्द्रलाई जतिसुकै विरोध गरे पनि, अब मैले लामो भन्दिनँ, मैले टुङ्ग्याउन खोजेँ। अब यस्तो भनौँ, हामीले 7 साल 46 साल 63 सालको परिवर्तनलाई जसरी हामीले एक पाखे ढङ्गले बुझ्यौँ कि 7 सालमा प्रजातन्त्र आयो, 46 सालमा प्रजातन्त्र आयो, 63 सालमा प्रजातन्त्र भयो, यो एक पाखेको कुरा हो। एउटा पक्ष हो 7 साल 46 साल 63 सालमा प्रजातन्त्रका केही अंशहरू आए। तर के भने त्यो सँगसँगै 7 सालमा विदेशी प्रभाव र हस्तक्षेप सहित डेमोक्रेसी आएको थियो। मैले यसलाई रोकिदिएँ है, म बोल्दैछु अलि पछि है। ल अब 7 सालमा पनि बाह्य दुष्प्रभाव र हस्तक्षेप सहित डेमोक्रेसी आएको थियो। 46 सालमा पनि त्यस्तै भएको थियो, 63 सालमा पनि त्यस्तै भयो। तर दुर्भाग्यवश आजसम्म नेपालको कुनै पनि पार्टीले संस्थागत ढङ्गले उनीहरूको महाधिवेशनबाट, उनीहरूको केन्द्रीय समितिबाट 7 सालको परिवर्तन दुई पाखे थियो, डेमोक्रेसी पनि थियो, हस्तक्षेप पनि थियो भनेर कसैले मूल्याङ्कन गरेको छैन, एक्सेप्ट सिपिएनएमएल। मैले लिड गरेको सानो पार्टी छ एउटा, हामी त्यसलाई पेट्रियोटिक कम्युनिस्ट पार्टी भन्छौँ। त्यसले त यो घोषणा गरेको छ कि 7 साल 46 साल 63 सालका परिवर्तनहरू दुई पाखे थिए, एउटा दुष्प्रभाव र हस्तक्षेप अनि डेमोक्रेसी पनि। त्यो दुष्प्रभाव र हस्तक्षेपलाई दलहरूले खाँदै गए, बचाउँदै गए, अन्त लम्पसरवादी भए। र त्योसँगै आएको डेमोक्रेसी चाहिँ उनीहरूले हाइलाइट गरे पनि बाह्य शक्तिहरूले उनीहरूलाई ती डेमोक्रेसीलाई पनि प्रयोग गर्न होइन दुरुपयोग गर्न सिकायो, बाध्य पारो। त्यो गर्नको लागि इन्डियाले विधानसभाको एउटा तुरुप फालेर नेपालमा एउटा निषेधको राजनीति र रणनीति सुरु गर्यो। देशमा इस्टाब्लिसमेन्टको विरोधमा दलहरूलाई गोलबन्द गर्ने अनि ती दललाई एकापट्टि ल्याएर विदेशीहरूको मद्दतमा त्यो इस्टाब्लिसमेन्टलाई हटाउने र नेपाललाई विदेशीको नियन्त्रणमा लाने। त्यही कारण दल र त्यसबेला राजाको विरोधमा दल बिचमा विरोध पैदा गर्नु त्यो निषेधको राजनीति हो। त्यसपछि त्यो गर्दै दललाई एकापट्टि ल्याएर विदेशीहरूले दललाई उचालेर त्यो संस्थालाई हटाउनु एउटा रणनीति हो। त्यो 2065 सालको जेठमा भइसक्यो। अब त्यसको अर्को रणनीति के हो भने अब नेपाललाई कसरी हुन्छ विदेशीको नियन्त्रणमा लानु, यो दोस्रो चरणको रणनीति सुरु भइरहेको छ। यसलाई फिजी बनाउने हो कि जहाँ दलालहरूको शासन हुन्छ, अब यसलाई भुटान बनाउने हो कि जहाँ प्रोटेक्टरेट संरक्षित राज्य हुन्छ,
यसलाई सिक्किम बनाउने हो कि गाभिन्छ, अथवा यसलाई विखण्डन गर्ने हो कि जो आरके यादवले भने जस्तै अस्ति आएर पनि धम्की दिएर गयो भारतको विरोध गर्नेलाई हाम्रो केटाहरूले उडाइन्छन् भनेर गयो। यस्तै यो भएर हामीले यसलाई विश्लेषण गर्न सकेनौँ र 17 साललाई पनि हामीले विश्लेषण गर्न सकेनौँ। हो 17 सालमा होइन अब दलहरू प्रष्ट थिएनन् अहिलेसम्म भए। अहिले पनि काङ्ग्रेस कम्युनिस्टहरूले के भन्छ 6 सालदेखि हामीले विधानसभा खोजेको भने अब 6 साल त के 10 साल 15 सालमै विधानसभा हुँदा हामी त रहने थिएनौँ। 63 साल 64 सालमा भएको 70 सालमा भएकोले त हाम्रा कति अधिकार खोज्यो त्यतिले नपुगेर नाकाबन्दी जोसो। त्यसबेला नेपाल त्रिभुवन राजाको चिफ सेक्रेटरी गोविन्द नारायण सिंह थिए। कृष्णबहादुर देवकोटाको राजनीति दर्पणको पहिलो खण्डमा त्यहाँ 35वटा अधिकार त्रिभुवन राजाले गोविन्द नारायण सिंहले दिएका थिए। अब अझै त्यो किताब पढ्न सकिन्छ। अब राजदूत क्याबिनेट बैठकमा बस्थ्यो, माइनर लेख्थ्यो आरती राजदूत। अब मातृकाको टाइममा सैनिक आयोग ल्याएर सेनालाई डाउन साइज गरिएको थियो। सायद त्यहाँ अब जज साहबले भन्नु होला 40 मैले त्यो फेरि कसैको भेटेको छैन क्या, उहाँको पनि किताब पढेँ, उहाँले पनि लेख्नुभएको छैन। त्यसबेला बुझ्दा 40-42 हजार नेपाली सेना 7-8 हजार सेनामा झारिएको थियो। तिनीहरू पनि सबै इन्डियनहरूको मुहताज थिए, किन जागिर त इन्डियनले बचाएको, जे भन्नु पनि मान्नु पर्थ्यो। सैनिक निजामती आयोग थियो, जनगणमन हे जय हे भारत भाग्य विधाता हाम्रो राष्ट्रिय गान थियो। अब राजेन्द्र प्रसाद राष्ट्रपति यहाँ, चाचा नेहरू प्रधानमन्त्री यहाँ भन्ने पढ्नु पर्थ्यो। त यस्तो स्थिति जुन आइरहेको थियो होइन, यसले यी बाहिर यी दुष्प्रभावहरू थिए र यसको विरोधमा जुन त्यसबेला राजा 17 साल जुन गरे त्यसलाई हामीले त्यसको पनि दुईवटा पक्ष थिए। एउटा राजाको चाहिँ एउटा अनडेमोक्रेटिक पक्ष थियो, दोस्रो चाहिँ राजाको समाज सुधार र राष्ट्रियता प्रवर्धनको पक्ष थियो। अब हो ठिक छ, हामीले राजाको अनडेमोक्रेटिक अथवा अटोक्रेटिक पक्षको विरोध गऱ्यौँ, गर्नु पनि पर्थ्यो। ढङ्ग कति पुर्याउँ कति ढङ्ग पुर्याउनु त बेग्लै विश्लेषणको कुरा हो, तर विरोध गर्नु पर्थ्यो, हामीले गऱ्यौँ, त्यसमा मलाई पश्चाताप छैन। तर अर्को पक्षलाई हामीले देखेनौँ। राजाले त्यसबेला धेरै समाज सुधारको मुलुकी ऐनदेखि लिएर भूमि सुधारदेखि लिएर अब अरू देशको पूर्वाधार निर्माणदेखि लिएर उद्योग धन्दा कल कारखाना खोल्नेदेखि विश्व राजनीतिमा राष्ट्रियताको पक्षमा विश्व राजनीतिमा नेपालको व्यक्तित्वलाई बढाउन so many things he has achieved. यो पक्षको हामीले एप्रिसिएट गरेनौँ, हामीले गल्ती गऱ्यौँ। कम्युनिस्टले पनि गल्ती गरे, काङ्ग्रेसले पनि गल्ती गर्यो। हामीले त्यसबेला डेमोक्रेसी अटोक्रेसीलाई विरोध गरेर उनका यी अरू कुराप्रति त्यसलाई समीक्षा गर्दै यो पुगेन, थोर भयो धेर भयो भनेर ती कुराको पनि आलोचना गर्न सकिन्थ्यो होला, तर हामीले चाहिँ त्यसलाई पनि निषेध गऱ्यौँ। त यस्तो किसिमले गर्दा हाम्रो राजनीतिमा अहिले लम्पसारवाद हावी भएको छ, विदेशहरूको दबाव छ। सबै पुराना दलहरू चाहे कम्युनिस्ट हुन्, चाहे डेमोक्रेट हुन्, चाहे राष्ट्रवादी हुन्, सबै लम्पसारवादी भएका छन्। उनीहरू विदेशी हैकमला हुँदैन, बडो घिउ भात खाए जसरी, आमाले पस्किदिएको घिउ भात खाए जसरी बडो मजाले खान्छ। यस्तो स्थितिमा देश पुगेको छ। त्यस कारण यस्तो स्थितिलाई हामीले पहिलेदेखि नै 7 सालपछि त्यसबेला कम्युनिस्टहरूले त कमसेकम बुझ्नु पर्थ्यो, बुझेनन्। काङ्ग्रेसले त बुझेनन् नै, किनभने बिपीले 3 सालमै भनेका थिए कि नेपाल स्वतन्त्र मुलुकै होइन, यो त भारतको अङ्ग हो, यो राजा महाराजको कारणले गर्दा मात्रै अलग देश देखिएको भनेर बिपीको अहिले पनि भन्नुहुन्छ। तपाईँ तुलसी प्रदीप गिरी र गगन थापाले सम्पादन गरेको बिपीका अभिलेख भन्ने एउटा किताब छ, त्यसमा त्यो 3 सालमा कलकत्ताको खालसा कलेजमा बिपीले दिएको भाषण छापेको छ। त्यही छापेको छ, अहिले पनि तपाईँ हेर्नुहुन्छ। त्यही यो इन्डियन आइडियोलोजी थियो र हामीले चाहिँ त्यो इन्डियन आइडियोलोजी कम्युनिस्टमा पनि त्यसको प्रभाव पर्यो, डेमोक्रेट्समा पनि पर्यो, राष्ट्रवादीमा पनि पर्यो। त्यही कारण हाम्रो कम्युनिस्टहरू पनि न त नेपालमुखी भएका छन्, न त डेमोक्रेट भएका छन्, न त राष्ट्रवादी नेपालमुखी छन्। त्यसकारण हाम्रो अभिगत छ कमसेकम यसको विरोधमा लड्ने एकजना मान्छे 37 साल जस्तो महेन्द्र उप्पी, भलै उनको वे अफ डुइङ थिङ्समा म सहमत छैन, म त्यसको आलोचना गर्छु, तर ही वाज ए ग्रेट नेसनलिस्ट। उनको कारणले हामी बाँचेका छौँ र अब कसरी जाने भन्ने कुरा सोच्ने हो। यो लम्पसारवादी भएका छौँ, हाम्रो अधोगति भइरहेको छ, बाह्य शक्तिहरूले चारैतिर घेरेका छन्, हामी बाह्य हस्तक्षेप र आन्तरिक अधोगतिको भुमरीमा परेका छौँ। यो भूमिबाट देशलाई जोगाउन लागि सबै खाले देशभक्तहरू मस्ट युनाइट, चाहे कम्युनिस्ट हुन्, कम्युनिस्ट भएका जम्मै कम्युनिस्ट देशभक्त छैनन्, देशद्रोही कम्युनिस्ट पनि छन्, देशभक्त पनि छन्, देशद्रोही वामपन्थी पनि छन्, देशभक्त पनि छन्, देशद्रोही डेमोक्रेट्स पनि छन्, देशभक्त पनि छन्, देशद्रोही राष्ट्रवादी पनि छन्, राजा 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 भन्नेमा पनि देशद्रोहीहरू छन्, राष्ट्रिय मान्छेहरू छन्।
त्यहाँ देशभक्त पनि छन् र स्वतन्त्र सार्वभौम व्यावसायिक र बौद्धिकहरूमा पनि यी खाले मान्छे सबै खाले पाँचै खाले देशभक्तहरू एउटा साझा कार्यक्रममा बनाएर एकजुट भयौँ भने मात्रै हिन्दू पश्चिमा शक्तिको बलमा जुन ढङ्गले दलहरूलाई उचालेर यहाँ चाहिँ उनीहरूको निषेधको राजनीति र रणनीतिलाई कार्यान्वयन गरेका छन् एउटा पाठ पुरा गरे दोस्रो पाठमा नेपाललाई लगिँदैछ त्यसबाट नेपाललाई जोगाउन सकिन्छ।